गत हप्ता चोरी डकैती प्रारम्भिक अनुसन्धान कार्यमा ग्रुप ए र बीले निर्धारित समयमा आफ्नो कार्य पूरा गरे। आज मेन्टर डीएसपी बालनरसिंह राणाको समीक्षामा कुन चाहिँ टिम खरो उत्रिएको छ त? पहुँच रियालिटी गेम शो सिजन 1 को अन्तमा विजेताहरूले नगद पुरस्कार 2 लाख 50,000 र 30,000 रुपैयाँ पाउनुहुनेछ। चोरी डकैती लुटपाट अहिलेको आधुनिक समाजमा बढ्दै गएको समस्याहरू हुन्। यस्ता प्रकारको विकृतिले हाम्रो समाजमा झन असुरक्षा बढेको महसुस गरेका छौँ हामीले। नमस्कार, म रिचा शर्मा। युके एडको सहयोग र नेपाल प्रहरीको सहकार्यमा सर्च फर कमन ग्राउन्ड र मिला प्रोडक्सन्सद्वारा तयार गरिएको कार्यक्रम पहुँच द रियालिटी गेम शोमा यहाँलाई स्वागत छ। अघिल्लो हप्ता हाम्रा मेन्टर डीएसपी बालनरसिंह राणाले हाम्रा कन्टेस्टेन्टहरूलाई लुटपाट सम्बन्धी अनुसन्धानको कार्य दिनुभएको थियो। आज हामी त्यसकै समीक्षा हेर्नेछौँ। नमस्ते। र आज रिभ्यू राउन्डमा तपाईहरूको रिजल्ट पनि हामीहरू लिएर आएका छौँ। तर रिजल्ट सुन्नुभन्दा पहिला, रिभ्यू हेर्नभन्दा पहिला म नेपाली चलचित्रका लेखक तथा नायक खगेन्द्र लामिछानेज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। नमस्ते। वेलकम खगेन्द्रजी। मैले चाहिँ अघिल्लो एपिसोड हेरेको थिएँ तपाईँहरूको, अनि मलाई लागेको के भने हाम्रो समाजमा हरेक मान्छेको कामलाई अर्को मान्छेले कसरी हेर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले आफैले भोग्नु भयो, तपाईँहरू खास प्रहरी सेवामा लागेको मान्छे त होइन, तर प्रहरीले जे काम हाम्रो समाजमा गर्नुहुन्छ, हामीलाई प्रहरी भनेको एउटा कुरा जोडिहाल्छौँ। प्रहरी भनेको यस्तो चिज हो जुन आफू ननिदाएर आफ्नो नागरिकलाई चाहिँ निदाउने वातावरण बनाइदिन्छ होइन। त्यसकारण चाहिँ उहाँहरूले गर्ने काम तपाईँहरूले गर्दा कति अप्ठ्यारो हुँदो रहेछ भनेर तपाईँहरूले पक्कै पनि महसुस गर्नुभयो होला होइन। अनि त्यसकारण चाहिँ अर्कोको कामलाई पनि त्यत्तिकै महत्त्व दिन जरुरी छ भन्ने लाग्छ मलाई। तपाईँलाई यतिखेर आउँदाखेरि तपाईँलाई आफ्नो म लेखक भएर चाहिँ हिरो बन्छु भनेर चाहिँ तपाईँलाई आफ्नो लागिरहेछ कि म अब होइन म कलाकार क्षेत्रमा हिरो भएर चाहिँ अगाडि बढ्छु भन्ने लागिरहेछ तपाईँलाई? म इमान्दारितापूर्वक भन्दा मलाई जति बेला जुन चिज गर्न मेरो मनले भन्छ म त्यही गर्छु, र जुन चिज मनमा आएको हुँदैन त्यो चिज गर्दिनँ। त्यसकारण म जहिले पनि मेरो साथीहरूले भन्छ नि त कति हँसिलो भइरहेको छ सधैँ भनेर सोधिरहेको हुन्छ, किनभने म त्यो जस्तै जे चिजमा मन गयो ठ्याक्कै त्यो एकदम ध्यान दिएर गर्छु। त्यसकारण आफूलाई मन लागेको खुसी लाग्ने चिज गर्दाखेरि मान्छे स्वभावले त्यो खुसी भइरहेको छ। आफ्नो व्यस्तताका बावजुद पनि यो पहुँच कार्यक्रममा आएर हाम्रो कन्टेस्टेन्टहरूलाई हौसला बढाउने काम गर्नुभयो, धन्यवाद। मेन्टरको रूपमा तपाईँहरूलाई कसरी इभ्यालुएसन गरेको छु भन्ने कुरो त छँदैछ। त्योभन्दा पहिला तपाईँहरूले के कस्तो काम गर्नुभयो भन्ने कुरा म जान्न चाहन्छु तपाईँहरूकै मुखबाट। र फर्स्ट अफ अल ग्रुप एबाट मिस सोफी, यो जुन हामीलाई टास्क दिएको थियो त्यसमा म एज अ क्याप्टेनको भूमिका निभाएको थियो। सो कतै न कतै सबैजना आफ्नो बेस्ट दिन लाग्दाखेरि म पनि आफ्नो बेस्ट दिने तर्फमा म आफ्नो काममा धेरै इन्भल्भ भइरहेको थिएँ। सो उहाँ मायाजी चाहिँ इभिडेन्स कलेक्ट गर्दै हुनुहुन्थ्यो अनि सबैजना आफ्नो भूमिका निभाउँदै हुनुहुन्थ्यो। सो त्यो क्रममा चाहिँ मैले खासै कसैको चाहिँ नि नेगेटिभ पक्षलाई चाहिँ त्यति साह्रो नोटिस गर्ने मौका मैले पाइनँ, किनभने म आफै पनि बिजी थिएँ। अनि डकुमेन्टको लागि इम्पोर्टेन्ट एभिडेन्सहरू हामीले भेट्यो। 20 मिनट्स नागिसकेपछि बाहिर आउने क्रममा मैले चाहिँ एउटा फुटप्रिन्ट देखेँ, अनि मैले म नलगायत मेरो सम्पूर्ण साथीहरूलाई देखाएँ।
अनि त्यहाँतिर चाहिँ अब हामीले हुन त यो मिस्टेक यो गर्यो भन्नु खोज्दै त ब्लेम लाउनु खोजेको होइन किनभने मायाजीको काम हो त्यो र उहाँभित्र धेरै इन्भल्भ भइराख्नु भएको थियो र विशेष खालको एभिडेन्सहरू पनि उहाँले फेला पार्नु भएको सो त्यो क्रममा उहाँले चाहिँ त्यो बिर्सिनु भएको होला सायद त्यो सम्झिनु भएको भए झन् राम्रो हुन्थ्यो उहाँले चाहिँ त्यो अलिकति बिर्सिदिनु भयो अनि मायाजी कमान्डरको कुरामा सहमत हुनुहुन्छ त उहाँले त तपाईँलाई अनि त्यसरी केही मिस्टेक गर्यो पनि भन्नुभयो होइन के तपाईँले राम्रो गर्नुभयो थियो कि अनि मिस्टेकै गर्नुभएको थियो त होइन मैले आफ्नो म एकैचोटि भित्र छिरिहालेँ त्यो मैले त्यही भएर पनि होला मैले लास्टको कुनै गर्नु पाएन क्या त्यो मेरो मिस्टेक पनि हो मैले त्यो पहिल्यै हेर्नुपर्ने रहेछ होइन मलाई चाहिँ इभिडेन्स कसले गरिरहेको थियो चाहिँ अब प्रवीणाजी चाहिँ मसँग भइदियो भए अलिक सजिलो हुन्थ्यो जस्तो लागेको मलाई थ्याङ्क यू तपाईँको धेरै हदसम्म सहमत छु र भित्र एभिडेन्स कलेक्सन गर्ने क्रममा चाहिँ बेला बेलामा प्रवीण आएर त्यो ल्याउनुहोस् म हालिदिन्छु त्यो ल्याउनुहोस् म हालिदिन्छु भनेर पुरा हातबाट खोजेको लगाइरहेको थियो कि बेला बेलामा त्यो बेलामा चाहिँ उहाँले काम गर्दै हुन्थ्यो कि भन्ने आफ्नो काम गर्दै हुन्थ्यो कि भन्ने चाहिँ लागेको थियो तर तपाईँले चाहिँ एकदम राम्रो गरे जस्तो लाग्यो एकदमै राम्रो गरे जस्तो लागेको छ तर मेरो अब गल्ती कमजोरी भन्ने कुरा चाहिँ अब साथीहरूले पनि भनिदिनु पऱ्यो र तपाईँले मेन कुरा त हजुरले वाच गरिरहनु भएको थियो हजुरबाट थाहा हुन्छ के गल्ती भयो भन्ने कुरा त अनि तपाईँको अब के अरे हामीले टास्क गर्ने बेला के इभिडेन्स कलेक्सन गर्ने बेला चाहिँ उहाँहरूले चाहिँ सुरुमा त्यो फुटप्रिन्ट थियो नि त्यो चाहिँ ध्यान दिनु भएन के त्यो भिक्टिमहरूले त्यसलाई अब यताउति अब प्रोटेक्सन गर्ने काम भएको थियो उहाँले चाहिँ त्यो के सुरुमै तिनीहरूलाई भिक्टिमहरूलाई उ गरेको भयो त्यो ट्याम्पर हुन पाउने थिएन है त्यो चाहिँ अलि लेट भयो अनि लास्ट मिनटमा आएर चाहिँ उहाँले त्यो ब्लड लगाएको देख्नुभयो नि त्यो चाहिँ थाहा पाइहाल्नु भयो राम्रो गर्नुभयो त्यो चाहिँ राम्रो लाग्यो अब मेरो पनि होला टिपोट गर्ने बेला केही छुट्यो होला केही बिगाऱ्यो होला त्यो त हजुरले धन्यवाद थ्याङ्क यू ग्रुप ए अब ग्रुप बीमा जान्छु ग्रुप बीको कमान्डर हाम्रो ज्ञानजी हुनुहुन्थ्यो त्यही भएर तपाईँबाट नै सुरु गरौँ धन्यवाद सर त्यहाँ चोरी भयो भन्ने खबर आयो हामी त्यहाँ गयौँ जाँदाखेरि हामीले बाटैमा त्यो के भन्छ यो पैतालाको डामहरू भेट्यौँ त्यसपछि साथीभाइले हामीले जे अब एउटा चाहिँ होमवर्क हाम्रो थियो त्यो अनुसारले चाहिँ हामीले घेर बन्ने मान्छेले मार्क चाहिँ हामीले गर्न सक्यौँ अब ठाउँ ठाउँमा चाहिँ हाम्रो चाहिँ अब मार्क चाहिँ छ तर हामीले सामान चाहिँ एक ठाउँमा ल्याएको अवस्था चाहिँ हामीले देखाएको छैन त्यो हाम्रो एउटा पाटो छ त्यहाँ भित्र तै पनि मैले चाहिँ अजितजीलाई आएर अजितजी त्यो होइन सामान चाहिँ पट्टापट ट्याम्पको अवस्था छ अलिक चार एक ठाउँमा कलेक्सन गर्नु पर्थ्यो अनि हतारले जति सक्यौँ हामीले त्यसरी गऱ्यौँ यतिको सर तपाईँ के छ सहमत हुनुहुन्छ सहमत छु र हाम्रो टिममा लगभग सबैजनाले राम्रै गर्नुभएको छ जस्तो लागिरहेछ भन्नु मतलब कसैले मिस्टेक गर्नुभएको छ मिस्टेक अलिकता उहाँ सीताजीले त्यही इन्टरभ्यूको पार्ट बढी आउनुभयो अलिकता उता यदि प्रमाण खोज्दाखेरि ज्यादा बढी इन्भल्भ यदि हुँदाखेरि त्यो रगत पनि सायद हामीहरू भेटाउँथ्यो जस्तो फिल भइरहेछ वेल हामी राम्रै डिस्कसन गरेर गएको थियो तर त्यहाँ पुगेपछि ओभरल्यापिङ चाहिँ भएको खास सोक अफिसर छिरेपछि उसले पुरै सब कुरा इन्सपेक्ट गरिसकेपछि सबै आफ्नो इभिडेन्स कलेक्सन गरे मार्क गरिसकेपछि अनि उहाँहरू इन्ट्री गर्नुपर्ने थियो तर उहाँहरूले मैले रोकिरहँदा पनि इन्ट्री गर्नुभयो त्यो मलाई अलिकति गाह्रो भएको त्यहाँ चाहिँ हो अनि सीताले पनि अलिकता त्यो इन्टरभ्यूमा उहाँहरूलाई सहयोग गर्न थाल्नुभयो सबजना इन्टरभ्यूमा लागेपछि म त एक्लो भएँ मलाई एसिस्ट गर्ने कोही पनि भएन त्यति बेला चाहिँ मलाई अलिकता फिल भएको थियो त्यो कुरा थ्याङ्क यू तपाईँको सुन अब हामीले त्यो सामानहरू कलेक्ट गरिरहेको थियो अनि मेन चाहिँ मैले अब मेरो काम त होइन इन्टरभ्यू गर्ने तर पनि अब के भयो भने अब सामान हराउने मान्छे त्यहाँ आउनुभएको थियो त्यहाँ आउँदाखेरि उहाँहरू चाहिँ बाहिरै हुनुहुन्थ्यो कि अनि त्यही भएर मैले उहाँहरूसँग चाहिँ इन्टरभ्यू गर्नलाई अलिकति बाध्य नै भयो सपोर्ट गरेँ अनि त्यसपछि सामानहरू त लगभग सबै भेटेर हामीले जेस कलेक्सन त गरिसकेका थियो होइन अनि लास्टमा त्यो अलिकति त्यो ब्लडको चाहिँ हामीले मिस्टेक गर्यो तपाईँहरूलाई मैले एकले कसरी काम गर्नुभएको छ र ग्रुपमा कसरी काम गर्नुभएको छ त्यो सबै त छँदैछ अनि त्यसपछि अब हु इज विनर भन्ने कुरा पनि तपाईँहरूले एकछिनमा थाहा पाइहाल्नुहुनेछ र त्योभन्दा पहिला तपाईँहरूलाई म भोटिङ राउन्डमा लग्न चाहन्छु भोटिङमा हरेक प्रतियोगीले एकअर्कालाई 1 देखि 10 अङ्कको बीचमा भोट गर्नेछन् साथै मेन्टरहरूले पनि प्रत्येक प्रतियोगीलाई कार्यकुशलताको आधारमा अङ्क दिनुहुनेछ जसको प्रयोग टाई भएको खण्ड गरिनेछ मायालाई मैले 6 दिएको छु दिन त मलाई 10 दिन मन थियो काम एकदमै राम्रो गरेको थियो तर त्यही पनि तिमी मेरो अपोजिट हो पछि गएर मलाई पनि तिमीले केही कम गर्न सक्छौ सो मैले 6 दिएको छु मायालाई पनि मैले 7 दिएको छु शान्ता नेपाली
मैले यसमा चाहिँ मार्क्स 8 दिएको छु किनभने के अरे लास्ट विकको टास्कमा शान्ताजीले राम्रो गर्नुभएको थियो, सबै कभर गर्नुभएको थियो, त्यही भएर म प्रवीणालाई 5 दिन चाहन्छु किनभने लास्ट विक उहाँले चाहिँ मलाई अझ एभिडेन्स कलेजमा चाहिँ सहयोग भए राम्रो हुन्थ्यो। सबै साथीहरूले राम्रैसँग काम गरेको छु, त्यसैले अजित सरलाई मैले 8 दिएको छु। अकबरजीलाई मैले 7 मार्क दिएँ किनकि आज हाम्रो टिममा उहाँले केही हदसम्म राम्रो गर्नुभएको थियो। ज्ञान दाईलाई चाहिँ मैले 8 मार्क्स दिएको छु किनकि उहाँले गरेको कामहरू पनि धेरै राम्रो थियो। यो सीतालाई अलि आज टास्क थोरै बिगारेकोले। सक्यो भोटिङ? कस्तो भयो त? राम्रो भयो भन्नु कसलाई दिनुभयो त? अहिले नभन्नु होला नभन्ने? किनभने आफूलाई पनि भोटिङ गरेर आएको छ नि त। चित्त बुझेको छ? काम अनुसार चित्त बुझ्दो अनुसार पछि फेरि आफैलाई घाटा लाग्ला। वेल, सबै भोटिङ गरेर आइसक्नु भएको छ। अब म तपाईँहरूले कस्तो काम गर्नुभएको थियो भनेर इन्डिभिजुअली र ग्रुपमा कसरी गर्नुभएको थियो त्यो पनि तपाईँहरूलाई भन्नेछु। सबभन्दा पहिला प्रवीणा, तपाईँले जुन टास्क दिएको थियो त्यसमा तपाईँले सायद यो पेपर वर्क हेर्नुभएको थियो। तपाईँले उहाँले भन्नुभएको जस्तै उहाँहरूको काम सघाउन लाग्नुभयो होइन, त्यो गर्दाखेरि अलिकति ओभरल्यापिङ गरेको हो कि भन्ने जस्तो पनि देखियो होइन। हुन त अलि एनर्जेटिक हुनुहुन्छ, धेरै काम गर्नु खोज्नुभएको होला होइन। वेल, तपाईँको काम ठिकै छ, राम्रै छ। शान्ताजी, अब तपाईँको काम एकदमै प्रेजेबल छ, एकदमै राम्रो गर्नुभएको छ। त्यो चाहिँ एउटा मैले हेरिरहेको थिएँ, हेर्दाखेरि पनि एउटा प्रोफेसनल मान्छेले कसरी काम गर्छ भन्ने जस्तो तपाईँबाट झल्किरहेको थियो। अर्को कुरा के भनेपछि तपाईँले जुन अरू यताउति होइन त्यहाँ अरूहरूलाई पनि अनि मिडिया पर्सन प्लिज बी ब्याक भनेर होइन अरूलाई पन्छाउँदै अनि त्यसपछि क्यामेरा पर्सनहरूलाई जुन पछाडि बन्साएर तपाईँले गरिराख्नु भएको थियो। कोही क्रिमिनलले पैसा कहाँ राखेको छ आदि इत्यादि कुराहरू कहाँ राखेको छ भनेर सर्च गरेको होइन, त्यो चोर्न आएको हो। त्यस कारणले गर्दा तपाईँले होल कोठाको बिस्तारा उठाएर हेर्ने त्यो गर्नुभयो, त्यो चाहिँ अलि जरुरी थिएन। एज अ होल एक्सलेन्ट जब। मायाजी, एभिडेन्स कलेक्सनमा तपाईँले जुन बक्स बोक्नु भएको थियो होइन, त्यो बक्स चाहिँ तपाईँहरूले कस्तो भने प्लेसमेन्ट बाहिर गर्नुभयो कि फेरि सम्झिनु हो अनि त्यसपछि बाहिर आएर सामान लगेर जानुभयो होइन। त्यो नभएर के भनेपछि फर्स्टमा जब तपाईँले क्राइम सिन प्रोटेक्सन गर्नुभयो होइन, गरेपछि अब त्यहाँ अरू मान्छे आउन तपाईँ भित्र जानुहोस्, आनन्दले काम गर्नुहोस्। त्यो थियो तपाईँको। एज अल राम्रो छ। सोफीजी, एक्सिलेन्ट वर्क। जुन यो इन्टरभ्यू भनेको थियो राम्रोसँग लिइराख्नु भएको थियो, धेरै राम्रो काम गर्नुभएको छ, प्रेजेबल छ, एकदमै एप्रिसिएबल छ। तर एउटा तपाईँको अलिकति तपाईँले एउटा काम गरिदिएको अझ राम्रो हुन्थ्यो। तपाईँले भित्र गएर त्यो मोबाइल खेलाइराख्नु भएको थियो, किन खेलाउनु भएको थियो मैले बुझिनँ। तपाईँ केमा कन्सियस हुनुभयो भने मलाई 20 मिनट टाइम दिएको छ र कति बेला सकिन्छ भनेर तपाईँ टाइम हेरेर बस्नु भएको थियो जस्तो लाग्यो मलाई होइन। एनिवे, गुड जब। अब जाउँ ग्रुप बी तर्फ। सबभन्दा पहिला म कमान्डर ज्ञानजीसँग जान्छु। उहाँको स्टार्टिङको इन्टरभ्यू राम्रै लाग्यो, राम्रै गरिराख्नु भएको थियो। तर इनिसियल फेजमै तपाईँले उहाँलाई चाहिँ धेरै केयर गर्नुभयो, धेरै सोध्नुभयो। कोही तपाईँले अनि त्यसपछि तपाईँले झाट्नुभयो क्या होइन। त्यस्ता क्वेसन पुट गर्दाखेरि के हुन्छ भनेपछि हेरासमेन्ट आउँछ उनीहरूमा र अनि हामीले चाहेको इभिडेन्स हामीले पाउन सक्दैनौँ, चाहेको कुरा हामीले लिन सक्दैनौँ। पब्लिक सपोर्ट भनेको के हो तपाईँले बुझ्नु भएको छ राम्रोसँग। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति पोलाइट वेमा तपाईँले डिल गर्नुभएको भए राम्रो हुन्थ्यो। अकबरजी, अब तपाईँको कुरा गर्दा तपाईँले राम्रो काम गर्नुभएको छ, लेखिराख्नु भएको छ होइन। तपाईँको काम पेपर वर्क गर्ने हो होइन। तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँले लेखिराख्नु भएको छ, अरूलाई इन्टरफेयर पनि गर्नुभएको छैन, आनन्दले काम गर्नुभएको छ। गुड। अनि त्यसपछि अजितजी, तपाईँको काम त यस्तो लाग्यो मलाई जुन एउटा प्रोफेसनल मान्छेले मात्रै गर्न सक्छ। तर त्यति हुँदाहुँदै पनि फेरि उहाँको सानो के छ भनेपछि कमान्डरसँग कोअर्डिनेट गर्नुभएको छ। झ्यालबाट मान्छे भाग्यो भनेर झ्यालमै फिङ्गरप्रिन्ट निकाल्न खोज्नुहुन्छ, जबकि कमान्डरले इन्टरभ्यू लिइसक्नु भएको छ र ऊ ढोकाबाटै भागेको, यही बाटोबाट भागेको भनेर भिक्टिमले नै भनिरहेको छ भनेपछि तपाईँलाई झ्यालमा त्यति ध्यान दिनुपर्ने कुनै जरुरी थिएन। यदि तपाईँलाई कन्फ्युज भयो, झ्याल त खुला छ,
अनि भनेर अनि त्यसपछि उहाँसँग कोअर्डिनेट गरेर काम गरेको भए सुनमा सुगन्ध थपिन्थ्यो होला। तर तपाईँको काम चाहिँ धेरै राम्रो प्रोफेसनल मान्छेले जस्तो गर्नुभएको छ, त्यसको लागि अल द बेस्ट। सीताजी, तपाईँले गर्न खोज्नु भएको छ, तर तपाईँलाई कस्तो भने कामभन्दा कन्फ्युजन बढी भएको छ। सबै गर्न खोज्नु भएको छ, तपाईँले एज अ होल हेर्नु भएको छ, यता बाहिरपट्टि पनि जानुभएको छ, भित्रपट्टि पनि आउनु भएको छ होइन, तर के भने कन्फ्युजनमा आउनुहुन्छ। तपाईँले चाहिँ अलिकति कन्फिडेन्स लेभल चाहिँ अलिकति डेभलप गर्नुपर्छ। ग्रुपको कामको गर्नुपर्दा म बीले कस्तो काम गर्यो भनेर पहिला भन्न चाहन्छु। ग्रुप बीले के गर्यो भने त्यो सबै सामानहरू बाहिर राख्यो, अनि फेरि पछि गयो, एकजना मात्रै भित्र पस्यो, अनि कसले के काम गर्ने भनेर कसको पोजिसन के भन्ने जुन कन्फ्युजन भयो त्यो नहुनु पर्ने थियो होइन। र एकदमै राम्रो थियो। अरू त तपाईँले त्यो काउन्सिलिङ चाहिँ स्टार्टिङमा गर्नुपर्ने, इन्डिङमा गएर गरिदिनु भएको छ होइन उहाँलाई। अर्को कुरा के छ भनेपछि जुन भिक्टिम हो नि उसलाई अनि आउनुहोस् भित्र भन्नुभयो र भित्र लग्नुभयो, ल के हराएको छ देखाउनुहोस् त भन्नुभयो, उहाँलाई पुरा अन्त्य सामान देखाउनु पठाउनु भयो, सामान निकाल्न देखाउनु भयो। जबकि तपाईँले त्यहाँ अनि त्यसपछि तपाईँले इभिडेन्स कलेक्ट नै गर्नु भएको छैन, केही गर्नु नै भएको छैन भनेपछि हत्तपै तपाईँले भिक्टिमलाई इभिडेन्सहरू छुन दिनुभएको छ। पन्जा लगाउनु भएको छैन, ढोकाबाट बाहिरको भाग्यो कि त भनेर ढोका खोल्नुभयो तपाईँले। त्यो ढोका खोलेर बाहिर आएर सबै हेर्नुभयो, तपाईँको बेयर ह्यान्डले जताकतै छुनुभयो, अनि पछिबाट चस्मा देख्नुभयो। चस्मा देखेपछि यसरी उठाउनु लाग्नु भएको छ, यो उठा भन्नुभयो भने राइट। उहाँ त्यत्रो चिच्चाउनु भएको छ, तपाईँ पनि चिच्चाउनु भएको छैन, तपाईँले चिच्चै भन्नुभएको छ झ्यालबाट भाग्यो होला भनेर होइन। त्यो अरूले सुनेको छैन क्या, भन्नु मतलब के त टिमवर्क मिलेन। त्यस्तै गरी अब ग्रुप ए तर्फ जाउँ होइन। ग्रुप ए अब क्राइम सिन जुन प्रोटेक्सन गर्ने हो बेलामा चाहिँ यो ग्रुपले इनर पार्टलाई मात्रै गरे, जुन बाहिरपट्टि गर्नुपर्ने थियो, जुन फुट स्टेप थियो त्योभन्दा भित्र गरेको छ। एज अ होलमा भन्दाखेरि प्लेसमेन्ट राम्रो गरेको छ। इभिडेन्स कलेक्सनमा प्लेसमेन्ट हुन्छ नि 1, 2, 3 जुन प्लेसमेन्ट हो त्यो राम्रो गरेको छ। इन्टरभ्यू एक्सिलेन्ट भएको छ, अनि फिङ्गरप्रिन्ट फुल्ली उठाएको छ र एकदमै तरिकाबद्ध तरिकाले सबै उठाएको छ। अब एज अ होल यो दुइटै टिमले एकदमै राम्रो काम गरेको छ र मलाई एकदमै गाह्रो भइरहेको छ कि अनि त्यसपछि कुन टिम विनर हो भनेर एउटा निर्णय गर्न पनि एकदमै गाह्रो भइरहेको छ होइन। दुईवटा टिम हो, जित हार हुन्छ नि होइन। र अब कस्तो लाग्छ त? जित्नको लागि नै काम गरेको हो, अब नजिते पनि फरक परेन, तर जित्नै पर्छ भन्ने चाहिँ हो। हजुरको रिभ्यू सुन्दाखेरि दुइटै टिमले राम्रो नै गरेको जस्तो हारेको छ जस्तो चाहिँ लागेको छैन। जस्ट दुइटै टिमले राम्रै गरेछ भन्नु ढकढुक लाग्छ। हारेको छ जस्तो चाहिँ लागेको छैन। द विनर इज टिम ए। थ्याङ्क यू। बधाई छ ग्रुप ए लाई। यो ग्रुपका प्रत्येक सहभागीहरूले पाएका छन् बाल्ट्राको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। बाल्ट्रा, लिभ योर होम। हामीले जुन हिसाबले प्लान बनाएको थियो, प्लान त्यो अनुसारले ठ्याक्कै इम्प्लिमेन्ट गरेको भए हामी ट्याक सब काम सघाउँथ्यौँ। त्यो अनुसार त्यहाँ गएर ओभरल्यापिङ भएको, त्यो ज्ञानोदयले चाहिँ हेर्नु पर्थ्यो जस्तो लाग्छ, त्यो हेर्नु भएन। अब सबैभन्दा पहिला त यो ग्रुपमा हार्नुको कारण त लिडरसिपकै हार्नुपर्छ। तैपनि हुँदाहुँदै पनि यदि मैले गरेको अवस्थामा हुँदाहुँदै पनि साथीभाइहरूले पनि कहिलेकाहीँ एक दुईवटा चिजहरू अब मलाई नसोधेको अवस्था छ, अब यो गर्दाखेरि यसो हुन्छ भन्ने अवस्था चाहिँ नभएको हुनाले हाम्रो टिम आज हारेको। कम्पिटिसन छ, एक न एकले जित्ला, तर अहिले दुईचोटि हामीहरू हारिसकेका छौँ। पर्सनल म हारिसकेको छु, तर जित्ने होप छ, म जित्छु। एकदम खुसी लागिरहेछ, खुसीमा भइरहेको छैन आज हामी, एकदमै हर्षले गदगद भइरहेको छौँ। स्पेसली आज हामी यति जस्तो मेहनत गरेको थियौँ त्यस्तै रङ ल्याउँदाखेरि डेफिनेटली खुसी नै लाग्छ र हामी एकदम खुसी भइरहेको अवस्थामा छौँ। हामीले कहीँ कतै यस्ता अपराध भएको देख्यौँ वा सुन्यौँ भने तत्काल नेपाल प्रहरीलाई खबर गर्न नजिकको प्रहरी कार्यालय या अपराध सूचना सङ्कलन इकाइ CICU-मा सम्पर्क गर्न सक्छौँ, जसका लागि प्रहरी कन्ट्रोल नम्बर 100, टोल फ्री नम्बर 16 600 14 15 16 र हरेक जिल्लाका प्रहरी कार्यालयका टेलिफोन नम्बरहरू सधैँ उपलब्ध रहनेछन्। नेपाल प्रहरीको मोबाइल एप हाम्रो पुलिस र नेपाल पुलिसको फेसबुक पेज मार्फत पनि जानकारी गराउन सक्छौँ अथवा इमेल पठाउन पनि सक्छौँ। इमेल ठेगाना cicu@nepalpolice.gov.np।
अपराधको अनुसन्धान गर्नु सजिलो काम होइन। रहस्यहरू एक आपसमा जेलिएका हुन्छन्। त्यसलाई फुकाउँदै अघि बढ्नका लागि सिप र धैर्य चाहिन्छ। हाम्रा प्रतिस्पर्धीहरूले जुन हिम्मतका साथ जटिल कार्यलाई पनि सहज बनाउँदै अगाडि बढ्नु भएको छ त्यसलाई त मान्नै पर्छ। सर्च फर कमन ग्राउन्ड र मिला प्रोडक्सन्सद्वारा तयार पारेको कार्यक्रम पहुँचको यो एपिसोड यहाँलाई कस्तो लाग्यो? कृपया हाम्रो फेसबुक पेज पहुँच लाइक गरेर त्यहाँ पोस्ट गरिदिनुहोला। #पहुँच लेख्न चाहिँ नबिर्सिनुहोला। हस् त, म रिचा शर्मा लगायत पहुँचको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। आफ्नो अधिकार मात्र होइन, जिम्मेवारी पनि नभुलौँ। जिम्मेवारीसँग काँध मिलाएर आँटहरूको बेगमा, जिम्मेवारीसँग काँध मिलाएर आँटहरूको बेगमा, एक अन्जुली सहकार्य अनि विश्वास गैँटो भरी समयसँगै बदलिएर हेरौँ हर कोसिसमा छ पहुँच। सहभागितामा सँगै आउँछन् सम्भावनाका सोच। समयसँगै बदलिएर हेरौँ हर कोसिसमा छ पहुँच।